न्यूज गृह समाचारमा स्वागत छ। 16 गणतन्त्र दिवस मनाइएको छ। सोमबार सैनिक मञ्च टोडी खेलमा विशेष समारोहको बीच गणतन्त्र दिवस मनाइएको हो। सो अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। 2062-63 ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रम सम्बत 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्बत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै नेपाल गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेको घोषणा गरेको थियो। कार्यक्रमको अवसरमा सैनिक मञ्च टोडी खेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरेका थिए। उनले जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य प्रमाणित नहुने बताएका थिए। प्रधानमन्त्री दाहालले पछिल्ला दिनहरूमा गणतन्त्र र लोकतन्त्रप्रति वितृष्णा जगाउने काम भइरहेको भन्दै यी प्रयासहरू सफल नहुने दावी गरे। उनले लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र मात्रै हुन सक्ने बताएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि, पर्यटन र सम्पन्न हुने विकास आयोजनाहरूलाई प्राथमिकता दिई फराकिलो आर्थिक वृद्धि गर्ने बताएका छन्। सोमबार आर्थिक वर्ष 2080-81 बजेट प्रस्तुत गर्दै मन्त्री महतले आगामी आर्थिक वर्षको बजेटमा कृषि, पर्यटन र सम्पन्न हुने आयोजना सरकारको उच्च प्राथमिकतामा परेको बताए। उनले कृषिको आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास र सम्पन्न हुने खालका विकास आयोजनामा मात्रै बजेट विनियोजन गरिएको बताए। उनले गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रणालीको प्रत्याभूत गर्ने लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने बताए। उनले आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, संघीयताको सबलीकरण र सुशासन कायम गर्ने बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने बताए। उनले आगामी आर्थिक वर्ष 2080-81 बजेटमा सरकारी, निजी र सहकारी क्षेत्रको लगानी विस्तार गरी उत्पादन, उत्पादकत्व र रोजगारीको अवसर बढाउने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिएको बताए। सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा लाभको समन्यायिक वितरण गरी धनी र गरिब बीचको खाडल कम गर्नुपर्ने आवश्यकता महसुस गरी बजेटका उद्देश्य र प्राथमिकता तय गरेको उनको भनाइ छ। उनले अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने बताए। उनले लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, संघीयताको सबलीकरण र सुशासन कायम गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने बजेटका उद्देश्य रहेको बताएका थिए। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा रेशम सहित 19 कैद सजाय माफी गरेका हुन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर तिनै तहको अदालतबाट जेल सजाय पाएका चौधरी गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएसँगै छुटेका हुन्। राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा आम माफी पाएका चौधरीको स्वागतका लागि श्रीमती एवं नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी, अभिनेत्री तथा नागरिक उन्मुक्ति पार्टीकी नेत्री एलिजा गौतम सहित पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरू दिल्ली बजार कारागार पुगेका थिए। उनीहरूले रेशमलाई फुलमालाले भव्य स्वागत गरेका थिए। उनको स्वागतका लागि बिहानैदेखि दिल्ली बजार कारागारमा नेता, कार्यकर्ताको भिड लागेको थियो। सामाजिक सञ्जालमा भने चौधरीको रिहाईलाई लिएर मिश्रित प्रतिक्रिया आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बल मिच्याइ गरेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यो राजाको शासन नभएकोले कसैको हुकुम नचल्ने बताए। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर केही एउटा कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु, यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो।
गणतन्त्रमा केवल कानुनले मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। महामन्त्री थापाले नेपाली काङ्ग्रेस सत्ता र सरकारमा लिप्त हुन थालेको बताउँदै युवाहरूमा काङ्ग्रेसप्रति आकर्षण घट्नुको मूल कारण यही भएको बताए। महामन्त्री थापाले जस्तो अवस्था आए पनि नेपाली काङ्ग्रेसले अब कहिल्यै पनि चुनावअघि गठबन्धन नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कैलालीको टिकापुर काण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी रिहा भएसँगै उनका समर्थकहरू खुसी देखिएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्र दिवसका अवसरमा आम माफी पाए रिहा भएसँगै उनका समर्थकहरू उनको स्वागतका लागि कारागारमा नै पुगेका थिए। चौधरीलाई स्वागत गर्न माइतीघर मण्डलमा पुगेका देवराज लामाले टिकापुर घटनाका वास्तविक अपराधीहरूलाई उम्काइएको र निर्दोषलाई फसाइएको बताए। समर्थकहरूले विरोधका लागि विरोध गर्ने संस्कृति बढिरहेको भन्दै राज्यले भूमिपुत्रको पक्षमा निर्णय लिएको बताएका थिए। रेशम चौधरी रिहा हुनु गणतन्त्रवादी र पहिचानवादीहरूको जित भएको उनीहरूको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा अन्य 5 मन्त्रीहरू समेत सहभागी हुने भएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गर्दै अन्य मन्त्रीहरू समेत सहभागी हुने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको जेठ 17-20 गतिसम्म हुने भारत भ्रमणको टोली निर्माण गरेको बताइन्। टोलीमा प्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउथ सहित 5 मन्त्रीहरू सहभागी हुने मन्त्री शर्माले जानकारी दिइन्। र दोस्रो कुरा, प्रधानमन्त्रीको 17 आगामी 17 20 गतिसम्म हुने भारत भ्रमणको लागि एउटा टोली फिक्स भएको छ। त्यसको लागि अब हाम्रो प्रधानमन्त्रीजी सहित हाम्रो भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री, त्यसपछि परराष्ट्र मन्त्री सहित 5 मन्त्रीहरू हुनुहुन्छ। र प्रधानमन्त्रीको टोलीको भारत भ्रमण सम्बन्धी आज औपचारिक प्रधानमन्त्री भारत स्वीकृत भएको छ क्याबिनेटबाट। यो महत्त्वपूर्ण निर्णय हुन् अरू बाँकी सबै संसदबाट। आज सरकारले कृषि बिमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै कृषि बिमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन गरिएको बताए। साथै अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरेको उनले बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले विश्वविद्यालयहरूको कुलपति राष्ट्रपति राख्ने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई 33 ज्ञापन पत्र बुझाउँदै नेपाल विद्यार्थी सङ्घले विश्वविद्यालयको कुलपति राष्ट्रपति हुने व्यवस्था गर्न माग गरेको हो। विश्वविद्यालयमा राजनीतिकरण हुन नदिन पनि भारतमा जस्तै नेपालमा पनि राष्ट्रपति कुलपति हुने व्यवस्था गर्न सरकारसँग माग गरेको सङ्घका अध्यक्ष दुजाङ शेर्पाले बताए। अबको प्रोसेसमा तपाईँको जुन कुलपति अहिले हाम्रो प्रधानमन्त्रीज्यू हाम्रो कुलपति हुने व्यवस्था छ, त्यसलाई राजनीतिकरणबाट थोरै मुक्त गर्नको निम्ति हामीले चाहिँ भारतमा पनि राष्ट्र प्रमुखलाई नै तपाईँको चाहिँ विश्वविद्यालयहरूको कुलपति राख्नु जुन प्रचलन छ त्यही सिस्टमलाई चाहिँ हामीले पनि हाम्रो देशमा पनि हरेक विश्वविद्यालयका कुलपतिहरू चाहिँ राष्ट्र प्रमुख भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको हाम्रो विश्वविद्यालय गरिमा पनि रहने र राजनीतिकरण पनि तपाईँको चाहिँ मुक्त हुने र अब विश्वविद्यालयको जति पनि तपाईँको उपकुलपतिहरू नियुक्ति हुन्छन्, डिनहरू नियुक्ति, क्याम्पस प्रमुखहरू नियुक्ति हुन्छन्, त्यो सबै कुनै पनि हालतमा तपाईँको चाहिँ भागभन्डा नगरिकन त्यसलाई चाहिँ तपाईँको दक्षताको आधारमा, क्षमताको आधारमा र कार्ययोजनाको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी ध्यानाकर्षण गराएका छौँ। सङ्घले 11 महिनादेखि रिक्त त्रिभुवन विश्वविद्यालय शिक्षा आयोगको अध्यक्ष तत्काल नियुक्त गर्न, सङ्घीय शिक्षा ऐन तत्काल ल्याउन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग माग गरेको छ। पहिलो T20 नेपालको महिला टिम मलेसियासँग 5 पराजित भएको छ। मलेसियाको बाग्नीमा भएको खेलमा नेपालले दिएको 51 रनको लक्ष्य घरेलु टोलीले 13.2 ओभरमा 5 गुमाएर भेटायो। नेपालका लागि रुबिना छेत्री र सीता राणा मगरले समान 2-2 ल्याएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 16.5 ओभरमा सबै विकेट गुमाएर 50 रन मात्र बनाउन सकेको थियो। नेपालका लागि सम्झना खड्काले 13 र ज्योति पाण्डेले 11 रन बनाइन्। मलेसियाकी निक नुर अटिलाले 3 र महिराहाले 2 लिएकी थिइन्। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।